सौर्य एयरको विमान दुर्घटनामा मृत्यु भएकाहरूको शवको पहिचान अन्तिम चरणमा। आफन्तलाई आजै शव दिइने माग सम्बोधन नभए शव नबुझ्ने विमान दुर्घटनामा मृत्यु भएकाहरूको आफन्तहरूको अडान। जहाज दुर्घटनाबारे क्याप्टेन ओम गुरुङको अनुमान, इन्जिन फेल भयो, पाइलट अलर्ट हुन सकेनन्। जहाज दुर्घटनामा घाइते भई उपचार भइरहेका क्याप्टेन मनिष साकेलाई आइसियुबाट सारियो, स्वास्थ्य अवस्था सुधारोन्मुख। विमान दुर्घटनापछि उद्धारमा खटिएका 5 प्रहरी पुरस्कृत। डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत महसुल बक्यौता उठाएरै छाड्ने प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको अडान। सार्वजनिक लेखा समितिले माग्यो लाल आयोगको प्रतिवेदन, बिल दिनुस्, महसुल तिर्छौं, उद्योगीहरूको भनाई। 2 वर्षभित्र सबै नागरिकहरूको घरमा विद्युतीकरण गरिसक्ने ऊर्जा मन्त्री दीपक खड्काको प्रतिबद्धता। मन्त्री परिषदको पहिलो निर्णय कार्यान्वयनमा प्रधानमन्त्री केपी शर्मा ओलीको चासो। कीर्तिपुर खेल मैदानलाई सुविधा सम्पन्न रङ्गशाला बनाउने विषयमा त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूसँग छलफल। नेपाल राष्ट्र बैंकद्वारा आर्थिक वर्ष 2081-82 का लागि मौद्रिक नीति सार्वजनिक। शेयर धितो कर्जाको सीमा खारेज, राजस्वको दबाव कम गर्न आयात खुल्ला। 6% आर्थिक वृद्धि हासिल गर्ने कस्तो छ रणनीति? मौद्रिक नीतिबाट व्यापार व्यवसायलाई के आयो सहुलियत? यो विषयमा पुरै जानकारी। निजी क्षेत्रमा जाने कर्जा 12% बढाउने लक्ष्य। टीआरसी कार्यदलको बैठक निष्कर्षविहीन, सोमबार फेरि बस्ने। सूचना तथा प्रविधिसँग सम्बन्धित सबै पुराना ऐन कानून र नीति खारेज हुने संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। कक्षा 12 को नतिजा आगामी साता सार्वजनिक हुने। हाल म्याचिङ र प्रोसेसिङको काम भइरहेको राष्ट्रिय परीक्षा बोर्डको भनाई। एसईई नतिजामा चित्त नबुझे विद्यार्थीले पुनः परीक्षण गर्न पाउने राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माको भनाई। क्रिकेटर सन्दीप लामिछाने विरुद्ध पुनरावेदन नगर्न आग्रह गर्दै सरकारी वकिल कार्यालयमा निवेदन। विद्यालय सोलर कार्यक्रममा अनियमितता, छानबिन समितिको प्रतिवेदन शिक्षा मन्त्रालयमा गुपचुप राखियो। अख्तियारमा पठाएको भन्दै दिन नमिल्ने जवाफ। गाउँपालिका अध्यक्षकै घरमा जुवाको खाल, भन्छन् मनोरञ्जनका लागि खेल्यौं। मुस्लिम सांस्कृतिक धरोहर जोगाउन सरकारसँग मुस्लिम आयोगको माग। लुम्बिनी प्रदेशमा नागरिक उन्मुक्ति पार्टी संसदीय दलको नेता फेर्ने रेशम पक्षको प्रयास असफल। कोशी प्रदेशमा सरकार छाड्दै माओवादी केन्द्र, समर्थन पनि फिर्ता लिने। आइतबार इतिहासकै गर्मी दिन टुट्यो 84 वर्ष पुरानो रेकर्ड। संयुक्त राष्ट्रसङ्घका महासचिवले भने पृथ्वी जोगाउन कम्मर कसौं। ठमेल र दरबार मार्ग 24 घण्टा खुल्दा बढ्यो कलाकारको आम्दानी। होटल रेस्टुरेन्ट व्यवसायमा उत्साह, खुद्रा व्यवसायी भने अझै निराश। अन्तर्राष्ट्रिय खबरमा नयाँ पुस्तालाई नेतृत्व दिँदा राष्ट्र एकजुट हुने अमेरिकी राष्ट्रपति जो बाइडेनको भनाई। वेस्ट ब्याङ्कमा रहेका हमासका एक नेताको इजरायली हिरासतमा मृत्यु। बेलायत र अमेरिकाले लगाई उत्तर कोरियामाथि परमाणु रहस्य चोरेको आरोप। विश्वभरका कम्पनीहरूका डाटा ह्याक गरिरहेको दाबी। खेल खबरमा सन्दीप विरुद्ध गौशाला 26 सर्वोच्च नजाने, आफ्नो अवस्थाको फाइदा उठाउन केही संस्था र व्यक्ति लागेकाले मुद्दा अघि नलान आग्रह। रकाबा वुमेन्स नेसन्स लिगको खेल तालिका सार्वजनिक। नेपालले पहिलो खेल श्रीलङ्कासँग खेल्ने। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, शहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। विमान दुर्घटनामा मृत्यु भएकाहरूको शवको पहिचान अन्तिम चरणमा पुगेको प्रसङ्गबाट। विमान दुर्घटनामा मृत्यु भएकाहरूको शवको पहिचान अन्तिम चरणमा पुगेको छ। त्रिवी शिक्षण अस्पतालको फरेन्सिक विभागका प्रमुख डाक्टर गोपाल चौधरीका अनुसार दिउँसो 4 बजेसम्म शव दिने तयारीका साथ काम भइरहेको थियो। उनका अनुसार 4वटा शव बढी जलेकाले डेन्टल एक्जामिनेसन मार्फत परीक्षण भइरहेको छ। आफन्तले दिएको विवरण र क्लिनिकल तथ्यको आधारमा एक अर्कोको विवरणलाई हेरेर 14वटा शवको लगभग पहिचान गरेका छौं, डाक्टर चौधरीले भने। बाँकी 4वटा शवको डेन्टल एक्जामिनेसनमा रिपोर्ट पोजिटिभ भएकाले शव आफन्तलाई
बुझाउँछौं। सौर्य एयरलाइन्सको विमान बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको थियो। पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल, पाटन अस्पताल र भक्तपुर अस्पतालका फोरेन्सिक विशेषज्ञ लगायतका 25 जना खटिएको उनले जानकारी दिए। उनका अनुसार प्रहरी वा आफन्तले देखेको भरमा शनाखत गर्दा सब फरक पर्न सक्ने ठूलो जोखिम हुन्छ। के आधारमा यो व्यक्ति भनियो भन्ने वैज्ञानिक आधार स्पष्ट भएपछि मात्र आफन्तलाई सब जिम्मा लगाउँछौं, डाक्टर चौधरीले भनेका छन्। विमान दुर्घटनामा मृत्यु भएकाहरूको आफन्तले सब बुझ्न अस्वीकार गरेका छन्। बीमा क्षतिपूर्ति लगायतका विषय सरकार र विमान कम्पनीले प्रश्न पारेपछि मात्र सब बुझ्ने उनीहरूको अडान छ। काठमाडौँबाट पोखराका लागि उडेको सौर्य एयरलाइन्सको विमान बुधबार दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको थियो। त्रिवी शिक्षण अस्पताल फोरेन्सिक विभागले मृतकहरूको सब पहिचान गरेर पोस्टमार्टम गरिसकेको छ। प्रत्येक परिवारको 3-3 जनालाई बोलाउँछौं, सब हेर्न दिन्छौं, लैजान पनि दिन्छौं भन्नुभएको छ मृतकका आफन्त राजकुमार पञ्जियारले भने। तर बीमा रकम कति र कहिले पाउने प्रश्न हुनुपर्ने, सौर्य एयरलाइन्सले दिने क्षतिपूर्ति, मृतकका छोराछोरीको शिक्षा, आश्रित परिवारको रोजगारी लगायतका विषयमा प्रश्न भएपछि मात्र सब बुझ्ने उनीहरूको अडान छ। अर्का एक आफन्तले भने अस्पतालले आफ्नो काम गरेको छ, तर सरकार र विमान कम्पनीको कोही पनि आएका छैनन्। बुधबार भएको विमान दुर्घटनामा मृत्यु भएका सबैको सब पहिचान भएको छ। क्याप्टेन ओम गुरुङले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा बुधबार भएको सौर्य एयरलाइन्सको जहाजमा दुर्घटनाको मुख्य कारण इन्जिन फेल भएको हुन सक्ने अनुमान गरेका छन्, जसका कारण चालक दलका सदस्यहरूको माइन्ड अलर्ट हुन नसकेको पनि उनको अनुमान छ। बिहिबार कुराकानीमा उनले जहाजमा समस्या आउने बित्तिकै क्याप्टेन साकेको माइन्ड अलर्ट हुनुपर्ने बताए। आगो लागेको जहाज डिल गर्दा कन्ट्रोलिङमा ध्यान दिएर मात्र गर्नुपर्ने उनले अनुभव सुनाए। जहाज सी चेकको लागि जाँदै थियो। चेक पनि ABC लगायत हुन्छन्। यसको टाइम ड्युरेसन फरक फरक हुन्छ। तथापि रनवेमा जहाजको गति र लाइन ठिक देखिन्छ। विभिन्न चेकलिस्टहरू हेर्दा सन्तुष्टि हुनुपर्ने देखिन्छ। टेक अफ पोइन्टसम्म पुग्दा पनि सबै ठिक भएको अनुमान लगाउन सकिन्छ। रोल गर्ने क्रममा V1 स्पिडलाई कन्ट्रोल गर्न सकिन्छ। त्यो निकै क्रिटिकल र महत्त्वपूर्ण मानिन्छ। यो अन्तिम निर्णयका रूपमा पनि हेरिन्छ। त्यसपछि अवस्थामा भने इन्जिनमा केही समस्या भएको हुनुपर्छ, इन्जिनमा फेल भएको वा आगलागी सुरु भएको हुनुपर्छ। यस्तो अवस्थामा क्याप्टेनले दिमागलाई अलर्ट गर्न सक्नु भएन कि भन्ने लाग्छ। V1 सम्मको अवस्थामा क्याप्टेन साकेको निर्णय ठिक रहेको उनले अनुमान लगाए। हरेक स्टेजमा क्याप्टेनको निर्णय ठिक देखिए पनि कन्ट्रोलमा समस्या आएको हुन सक्ने उनले बताए। घटनाको यात्रु को थिए भन्ने बारे सम्बन्धित निकायलाई जानकारी हुने भन्दै क्याप्टेन गुरुङले सबै यथार्थ क्याप्टेन साकेलाई थाहा हुने बताएका छन्। उनले भने यो एउटा घटना विकराल भयो। हिजोको घटनाको परिवेशमा क्रिटिकल सबै थाहा भएन, किनभने विगतका कैयौं दुर्घटनाहरूमा हामीले बोलेका पनि छौं, तर सबै सत्य साबित नहुन सक्छन्। इन्जिनको कुरा सबै आफ्नो कन्ट्रोलमा हुँदैन। यसबारेमा क्याप्टेन साके जीवित हुनुहुन्छ, उहाँले सबै कुरा बताउनुहुनेछ। सौर्य एयरलाइन्स जहाज दुर्घटनामा घाइते भई उपचाररत क्याप्टेन मनिष साकेलाई न्युरो सघन उपचार कक्ष आइसियुबाट बाहिर सारिएको छ। क्याप्टेन साकेलाई बिहिबार साँझ आइसियुबाट क्याबिनमा सारिएको काठमाडौँ मेडिकल कलेजकी मेडिकल डाइरेक्टर डाक्टर मीना थापाले जानकारी दिइन्। उहाँको स्वास्थ्य अवस्था सुधारोन्मुख छ। हिजो MRI गर्दा खासै जटिलता नदेखिएपछि आइसियुबाट सारेका छौं, डाक्टर थापाले भनिन्। साकेको अनुहार, आँखा, नाक, टाउकोमा चोटहरू, ढाडको एउटा हड्डी र देब्रेपट्टि 3वटा करङहरू भाँचिएको थियो। उनलाई अहिले चिकित्सकको प्रत्यक्ष निगरानीमा उपचार भइरहेको छ। बिरामीका आगन्तुकलाई भेट्न दिएको छैन। काठमाडौँबाट बुधबार बिहान 11:11 जाँदा पोखराका लागि उडेको 9NAME CRJ विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडे लगत्तै परिसरभित्रै दुर्घटना भएको थियो। घटनामा परेर 18 जनाको मृत्यु भएको छ भने पाइलट साकेको घाइते अवस्थामा उद्धार गरेर KMC अस्पतालमा 11:30 पुर्याइएको थियो। डाक्टर थापाका अनुसार उनी खतरामुक्त छन् र स्वास्थ्यमा क्रमिक सुधार हुँदै आएको छ। सौर्य एयरलाइन्सको विमान दुर्घटना भए लगत्तै खोज तथा उद्धारमा खटिएका 5 प्रहरी अधिकारी पुरस्कृत भएका छन्। प्रहरी प्रधान कार्यालय नक्सालले बुधबार भएको विमान दुर्घटनामा घाइते पाइलट मनिष रत्न साके सहितको अत्यन्तै जोखिमपूर्ण दुर्घटना स्थलबाट उद्धार गरेर अदम्य साहस सहित कर्तव्य पालन गरेको भन्दै उनीहरूलाई पुरस्कृत गरेको हो। पुरस्कृत हुनेमा DSP द्वय सुखदेव खनाल, टेक राउत र प्रहरी जवानहरू श्रीराम परियार, करण सिंह चाइसिर, भीमप्रसाद गौतम र कृष्ण जोशी छन्। उनीहरूलाई रेकर्डमा जोडिने गरी नगद पुरस्कारले पुरस्कृत गरिएको केन्द्रीय प्रहरी प्रवक्ता दान बहादुर कार्कीले बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखराका लागि उड्ने बित्तिकै सौर्य एयरलाइन्सको विमान दुर्घटना भएको थियो। त्यस क्रममा विमानमा सवार 19 मध्ये 18 जनाको मृत्यु भएको थियो। पाइलट साकेको KMC अस्पताल सिनामङ्गलमा उपचार भइरहेको छ।
नेपाल विद्युत प्राधिकरणले उद्योगहरूमा रहेको डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता रकम असुली गर्ने अडान राखेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले लोड सेडिङको समयमा 6वटा उद्योगमा सस्तोमा विद्युत दिएको उल्लेख गर्दै त्यसलाई असुली गर्ने अडान राखेका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा उनले बिना बिल सो लाइनको बक्यौता रकम असुली गर्न खोजिएको भन्ने भनाइ पनि सत्य नभएको दावी गरे। रेकर्डेड विद्युतमा प्रिमियम जोडेर ती उद्योगहरूमा बिल पठाएकाले त्यसमा बिल थिएन भन्ने कुरा सत्य नभएको प्रबन्ध निर्देशक घिसिङको भनाइ थियो। उनले लोड सेडिङमा आम उपभोक्तालाई प्रति युनिट विद्युत 13 रुपियाँ हुँदा पनि उद्योगका लागि 8.5% मात्रै मूल्य तोकिएको स्मरण गराए। घिसिङले दक्षिण एसियामा भुटान बाहेक नेपालको विद्युत सबैभन्दा सस्तो भएको जानकारी पनि दिए। उनले आफूले प्राधिकरणको नेतृत्व लिएपछि हालसम्म करिब 25% विद्युत महसुल घटाएको र करिब 25 लाख सर्वसाधारणलाई निःशुल्क विद्युत उपभोग गर्ने अवस्था बनाएको दावी समेत गरे। प्रतिनिधि सभा सार्वजनिक लेखा समितिले डेडिकेटेड र ट्रङ्क लाइनको महसुल विवादका सम्बन्धमा छानबिन गर्न गठित सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लाल नेतृत्वको जाँचबुझ आएको प्रतिवेदन मागेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले आज पत्र लेख्दै उक्त प्रतिवेदन अध्ययनका लागि पठाइदिन अनुरोध गरिएको समितिका सभापति ऋषिकेश पोखरेलले जानकारी दिए। समितिले आज डेडिकेटेड र ट्रङ्क लाइनको महसुल विवादका सम्बन्धमा उद्योगी व्यवसायीहरूसँग छलफल गरेको थियो। छलफलमा अधिकांश सांसदले लाल आयोगको प्रतिवेदन माग गर्न समितिको सभापतिको ध्यानआकर्षण गराएका थिए। उद्योगी व्यवसायका तर्फबाट कानून व्यवसायी रमन कुमार कर्णले विवादका सम्बन्धमा प्रश्न पारेका थिए। समितिका सदस्यहरूले कानून व्यवसायीको प्रस्तुतिलाई उद्योगीको भनाइका रूपमा लिन नसकिने उल्लेख गर्दै उद्योगी स्वयंले धारणा राख्न उपयुक्त हुने सुझाव दिएका थिए। सांसद राजेन्द्र लिङदेनले महसुल विवाद सम्बन्धमा अध्ययन गर्न गठित लाल आयोगको प्रतिवेदनका आधारमा छलफल गर्न उपयुक्त हुने सुझाव दिँदै सो प्रतिवेदनमा उल्लेखित सुझाव कार्यान्वयन गर्नुपर्नेमा जोड दिए। उद्योगी पशुपति मुरारकाले उद्योगीले कहिले पनि महसुल तिर्दिन नभनेको स्पष्ट पारे। महसुल तिर्दैन भनेर कहिल्यै कुनै व्यवसायीले भनेका छैनन्। उनले टिओडी मिटरको बिल दिनुस्, हामी महसुल तिर्छौं। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले सरकारले आगामी 2 वर्षभित्र सबै नागरिकको घरमा विद्युतीकरण गरिसक्ने लक्ष्य लिएको बताएका छन्। मन्त्री खड्काले सरकारको सो लक्ष्य प्राप्तिका लागि सहयोग गर्न सम्बन्धित सबै पक्षलाई आग्रह गरे। सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासंघ नेपालले आफ्नो 20औं स्थापना दिवसको अवसर पारेर शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले मुलुकको विद्युत विकासको क्षेत्रमा सरकार निजी क्षेत्र मिलेर काम गर्ने बताएका छन्। मन्त्री खड्काले निजी क्षेत्रको समस्या समाधान हुने गरी आफूले काम गर्ने प्रतिबद्धता व्यक्त गरे। विद्युत विकासलाई आफूले नजिकबाट नियालिरहेकाले काम गर्न सहज हुने उल्लेख गर्दै मन्त्री खड्काले त्यसका लागि साथ दिन निजी क्षेत्र लगायत सम्बद्ध सबै पक्षसँग आह्वान गरेका छन्। उनले भने अब हामी 98% विद्युतीकरण गरिसकेका छौं भनेका छौं। अब 1.5 वर्षभित्र 2 वर्षको लक्ष्य राखे पनि त्योभन्दा अगाडि नै लक्ष्य प्राप्ति गरी सबैको घरमा विद्युतीकरण गरिसक्छौं भनिसकेपछि अब हामीले त्यही समूहले ज्ञान सिप हासिल भइसकेको समूहले मुलुकमा कस्तो सहयोग पुर्याउन सकिन्छ भनेर खोजी गर्नुपर्दछ। एउटै कुरामा डिपेन्ड भएर बस्नु हुँदैन, समयसँगै हामी परिष्कृत हुनुपर्दछ। यहाँहरूको मुलुकले त्यो अपेक्षा गरेको छ। मन्त्री खड्काले सशस्त्र द्वन्द्वकालको कठिन अवस्थामा पनि समुदायमा विद्युतीकरणको काम गरेको भन्दै समुदायमा आधारित विद्युतीकरण सम्बन्धित सङ्घ संस्थाप्रति आभार व्यक्त गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान कार्यकालको मन्त्री परिषदको बैठकको पहिलो निर्णय अनुसार कीर्तिपुर खेल मैदानलाई सुविधा सम्पन्न रङ्गशाला बनाउने विषयमा आज त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूसँग छलफल गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री ओलीले त्रिविका उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बराल, शिक्षाध्यक्ष प्राध्यापक डाक्टर खड्क केसी र रजिस्ट्रार प्राध्यापक डाक्टर केदार प्रसाद रिजालसँग उक्त रङ्गशाला निर्माणबारे छलफल गरेका हुन्। उक्त विषयलाई प्रधानमन्त्री ओलीले छलफलपछि सामाजिक सञ्जालबाट सार्वजनिक गरे। गत असार 31 गतेको मन्त्री परिषदको पहिलो बैठकले कीर्तिपुर खेल मैदानलाई सुविधा सम्पन्न रङ्गशाला बनाउने निर्णय गरेको थियो। उक्त रङ्गशालामा दर्शक बस्न प्याराफिड, रात्रिकालीन खेलकुदका लागि फ्लड लाइट र आवश्यक संरचना बनाउने सरकारको निर्णय छ। उक्त कामका लागि 300 दिनको समय सीमा निर्धारण गरिएको छ। कुलपति एवं प्रधानमन्त्री ओलीसँग विश्वविद्यालयका पदाधिकारीले त्रिवी सभाको आगामी बैठक र ग्रेस लिस्टबारे पनि छलफल गरेका थिए। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्ष 2081-82 को मौद्रिक नीति सार्वजनिक गरेको छ। गभर्नर महाप्रसाद अधिकारीले शुक्रबार चालु आर्थिक वर्षको पहिलो मौद्रिक नीति सार्वजनिक गरेका हुन्। राष्ट्र बैंकले गत आर्थिक वर्षको तुलनामा लचिलो मौद्रिक नीति ल्याएको छ। निजी क्षेत्रमा जाने कर्जा 12% ले वृद्धि गर्ने लक्ष्य मौद्रिक नीतिले लिएको छ। शेयर धितोमा लचकता अपनाइएको छ। बैंक तथा वित्तीय संस्थाहरूबाट शेयर धितो कर्जामा संस्थाहरूलाई दिने अधिकतम 20 करोडको सीमा खारेज भएको छ। व्यक्तिगत कर्जामा रहेको 15 करोडको सीमा भने यथावत रहेको छ।
चालु आर्थिक वर्षको मौद्रिक नीतिमाथि अर्थ मन्त्रालयको प्रत्यक्ष दबाव देखिएको छ। गत हप्ता मौद्रिक नीति सार्वजनिक गर्न लागिएकोमा प्रधानमन्त्रीको आर्थिक सल्लाहकारमा पूर्व गभर्नर तथा पूर्व अर्थमन्त्री समेत रहेका डाक्टर युवराज खतिवडा आएपछि एकाएक रोकिएको चर्चा चुलिएको थियो। तर शुक्रबार सार्वजनिक मौद्रिक नीतिमा केन्द्रीय बैंकमाथि डाक्टर खतिवडाको तुलनामा अर्थमन्त्री विष्णुप्रसाद पौडेलको बढी बोलाबाला चलेको देखिन्छ। डाक्टर खतिवडा शेयर बजारप्रति उति सद्भाव राख्ने व्यक्ति होइनन्। उनी अर्थमन्त्री भएकै बेला शेयर बजारलाई कस्ने गरी मार्जिन प्रकृतिको शेयर धितो कर्जाको सीमालाई 4 देखि 12 मा नियन्त्रण गरिएको थियो। तर अर्थमन्त्री विष्णुप्रसाद पौडेल भने शेयर बजारप्रति सकारात्मक मानिन्छन्। वास्तविक अर्थतन्त्रको ऐना शेयर बजारलाई नियन्त्रण गर्न नहुने बताउँदै आएका उनै पौडेल पुनः अर्थमन्त्रीमा फर्किएसँगै शेयर बजारले 2500 को बिन्दु चुमिसकेको छ भने उनकै दबावमा मौद्रिक नीति मार्फत शेयर धितो कर्जाको 20 करोडको सीमा खारेज भएको बुझ्न कठिन छैन। मार्जिन ट्रेडिङ सहज र व्यवस्थित हुन नसकिरहेको परिस्थितिमा पुँजी बजारमा लगानी गर्ने मुख्य उद्देश्यले स्थापना भएका संस्थागत लगानीकर्ताहरूका लागि बैंक तथा वित्तीय संस्थाहरूले मार्जिन प्रकृतिको शेयर धितोमा प्रवाह गर्ने कर्जाको विद्यमान 20 करोड रुपियाँको सीमा खारेज गरिने मौद्रिक नीतिमा उल्लेख छ। आर्थिक गतिशीलताका लागि बैंकको लगानी र कर्जा सहजीकरणसँगै आर्थिक वर्षको मौद्रिक नीतिले लिएको अर्को महत्त्वपूर्ण नीति भनेकै आयात नीति हो। केन्द्रीय बैंकले आर्थिक वर्षमा सबै खाले आयातलाई खुल्ला गर्ने बताएको छ। आयात खुल्ला र भुक्तानी सहजीकरण गर्दै केन्द्रीय बैंकले ड्राफ्ट टीटीको माध्यमबाट वस्तु आयात गर्दा उपलब्ध हुने सटही सुविधाको विद्यमान सीमा अमेरिकी डलर 35,000 बाट वृद्धि गरी 50,000 अमेरिकी डलर कायम गरिने व्यवस्था मौद्रिक नीतिले गरेको छ। यस्तै डकुमेन्ट अगेन्स्ट पेमेन्ट र डकुमेन्ट अगेन्स्ट एक्सेप्सन्सको माध्यमबाट आयात गर्न सकिने विद्यमान सीमा अमेरिकी डलर 60,000 बाट वृद्धि गरी 1 लाख डलर कायम गरिने व्यवस्था मौद्रिक नीतिले गरेको छ। यसको उद्देश्य आयातलाई सहजीकरण गर्ने र राजस्वको आकार बढाउने भन्ने नै हो। बढ्दो खर्च र भुक्तानी दायित्वको चाप पर्दै गर्दा अपेक्षित राजस्व बन्न नसक्दा सरकार निरन्तर घाटामा गइरहेको छ। अघिल्लो आर्थिक वर्षमा झन्डै 4 अर्ब रुपियाँ बजेट घाटामा गएको सरकार गत आर्थिक वर्ष 2080-81 मा पनि अपेक्षित राजस्व सङ्कलन गर्न नसक्दा 3 खर्ब 52 अर्ब रुपियाँ भन्दा बढी बजेट घाटामा गएको छ। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षका लागि मौद्रिक नीति सार्वजनिक गरेको छ। गभर्नर महाप्रसाद अधिकारीले मौद्रिक नीति सार्वजनिक गर्दै परिस्थिति जन्य कारणले उद्योग व्यवसाय बन्द रहे तापनि कर्जाको सामा ब्याज भुक्तानी नियमित गर्ने उद्योग व्यवसायलाई कर्जा वर्गीकरण र जोखिम व्यवस्थाको लागि आवश्यक सहजीकरण गरिने बताए। त्यस्तै चेक अनादरलाई मात्र आधार मानी कालो सूचीमा राख्ने तथा बैंकिङ कारोबारमा बन्देज हुने गरी खाता रोक्का राख्ने लगायतका व्यवस्था परिमार्जन गरी विद्यमान कर्जा सूचना तथा कालो सूची सम्बन्धी निर्देशनमा पुनरावलोकन गरिने मौद्रिक नीतिमा उल्लेख छ। 2 करोडसम्मको लघु, घरेलु, साना तथा मझौला उद्यम, कृषि र स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगलाई प्रवाह हुने कर्जामा आधार दरमा 2% बिन्दुभन्दा बढी प्रिमियम थपेर ब्याज दर निर्धारण गर्न नपाउने व्यवस्थाका लागि कृषिका लागि सहयोगी उद्योग, कृषि औजार उत्पादन, सूचना प्रविधि, पर्यटन लगायत आन्तरिक उत्पादनसँग सम्बन्धित क्षेत्रहरू थप गर्ने गरी पुनरावलोकन गरिने मौद्रिक नीतिमा उल्लेख छ। ड्राफ्ट टीटीको माध्यमबाट वस्तु आयात गर्दा उपलब्ध हुने सटही सुविधाको विद्यमान सीमा अमेरिकी डलर 35,000 बाट वृद्धि गरी अमेरिकी डलर 50,000 कायम गरिएको छ। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षका लागि निजी क्षेत्रमा जाने कर्जा प्रवाह 12% बढाउने लक्ष्य लिएको छ। नीतिगत दर घटाउँदै राष्ट्र बैंकले निजी क्षेत्रतर्फ कर्जा विस्तार 12% कायम गरेको हो। त्यस्तै मुद्रास्फीति 5.5% मा कायम गर्ने लक्ष्य लिएको गभर्नर महाप्रसाद अधिकारीले बताए। त्यस्तै आर्थिक वर्ष 2081-82 को मौद्रिक नीति निक्षेप सङ्कलन दर 3% मा यथावत राखिएको छ भने विस्तृत मुद्रा प्रदाय 12% हासिल हुने लक्ष्य लिएको छ। CRR तथा SLR लाई यथावत राखिएको छ। राष्ट्र बैंकले गत आर्थिक वर्षको तुलनामा लचक हुँदै यी नीतिहरू लिएको हो। संक्रमणकालीन न्याय सम्बन्धी कार्यदलको बैठकले सरकारवालासँग थप छलफल गर्ने भएको छ। शुक्रबार सिंहदरबारमा बसेको बैठकले सरकारवालासँग छलफल गरेर सोमबार बस्ने कार्यदलको सदस्य जनार्दन शर्माले जानकारी दिए। सैद्धान्तिक रूपले टुङ्ग्याउने सहमति भएको छ। नमिलेको विषयमा नेतृत्व समक्ष प्रतिवेदन बुझाउने गरी काम भइरहेको छ। व्यवहारिक रूपले शब्दहरू मिलाउने काम बाँकी छ। सरकारवालासँग थप परामर्श गरेर सोमबार बस्ने गरी बैठक सकिएको छ। बैठकपछि शर्माले भने। शर्माका अनुसार कानुन सचिव, आयोगका सचिव, महान्यायाधिवक्ता, कानुन मन्त्री लगायतको सहयोग लिइनेछ। सूचना तथा संचार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले संचार तथा प्रविधि क्षेत्रलाई गतिशील बनाउन पुराना ऐन, कानुन र नीति खारेज गरिने बताएका छन्। शुक्रबार क्यान महासंघले गरेको B2B समिट 2024 मा प्रविधि क्षेत्रका सबै पुराना नीति खारेज गरेर नयाँ नीति 1 वर्षभित्रै बनाउने बताएका हुन्। संचार तथा प्रविधि क्षेत्रमा पञ्चायतदेखिकै ऐन, कानुन र नीतिले अहिलेसम्म शासन गरिरहेको छ। तर देशमा ठूलठूला परिवर्तनहरू भइसके पनि नीति र कानुनहरू परिवर्तन भएका छैनन्। उनले भने त्यो ऐन, कानुन र नीति नयाँ बनाउनेतर्फ लाग्छ। उनले ब्रोडकास्टिङ ऐन र नीति अहिले पनि
पञ्चायतकालकै रहेको भन्दै यसमा नयाँ जनादेश अनुसार बनाउने प्रतिबद्धता व्यक्त गरे। उनले सूचना प्रविधि नीति तथा विधेयक बनाउन खुलेर सुझाव दिन सबैसँग आग्रह गरे। उनले मन्त्रालयले नीति कानुनमा ज्ञान महासङ्घ, FNCCI, CNI, प्रविधिका विज्ञ लगायतसँग छलफल गरेर मात्रै नीति र कानुन बनाउनेतर्फ लाग्ने बताएका छन्। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा आगामी साता सार्वजनिक गर्ने तयारी गरेको छ। हाल म्याचिङ र प्रोसेसिङको काम भइरहेको बोर्डले जनाएको छ। परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले भने साउनको तेस्रो हप्ताभित्र सार्वजनिक गर्ने हाम्रो तयारी छ, त्यही अनुसार काम भइरहेको छ। कक्षा 12 को परीक्षा गत वैशाखमा भएको थियो। परीक्षामा 4,96,000 विद्यार्थी सहभागी भएका थिए। बोर्डका अनुसार नियमिततर्फ 3,90,000 र ग्रेड वृद्धितर्फ 1,06,000 परीक्षार्थीहरू रहेका छन्। देशभर 1,525 परीक्षा केन्द्र र जापानमा 1 परीक्षा केन्द्रमा मार्फत परीक्षा सञ्चालन भएको थियो। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले SEE 2080 को पुनर्योगमा चित्त नबुझे विद्यार्थीले उत्तर पुस्तिका हेर्न पाउने र त्यसमा पनि चित्त नबुझे पुनः परीक्षण गराउन पाउने बताएका छन्। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले माध्यमिक शिक्षा परीक्षा SEE 2080 को पुनर्योगको नतिजा क्रमशः सार्वजनिक गरिरहँदा मानवीय त्रुटि हुन सक्ने भएकाले यस्तो सुविधा राखिएको बताएका हुन्। मानवीय त्रुटि हुन सक्छ, त्यसकारण कुनै पनि विद्यार्थी अन्यायमा नपरोस् भन्नका लागि पुनर्योग, उत्तर पुस्तिका हेर्ने तथा पुनः परीक्षण गर्न पाउने सुविधा राखिएको हो उनले भने। त्यसका लागि विद्यार्थीहरूले आवेदन दिनुपर्ने हुन्छ। अध्यक्ष शर्माका अनुसार राष्ट्रिय परीक्षा बोर्डले 23 साउनदेखि हुने ग्रेड वृद्धि परीक्षा सकिएपछि आवेदन लिने तयारी गरेको छ। उसले SEE को उत्तर पुस्तिकामा रहेको प्रश्नोत्तर जाँच्न छुटेको, उत्तर पुस्तिकाभित्र रहेको अङ्क बाहिर चढाउन छुटेको, अङ्क जोड्दा त्रुटि भएको, भित्रको र बाहिरको अङ्क रुजु नभएको, परीक्षकले जोडेको अङ्कभन्दा सम परीक्षकले फरक अङ्क चढाएको लगायतका त्रुटि देखिएको स्वीकार गरे। SEE को पुनर्योग गर्ने विद्यार्थीको सङ्ख्या बढी देखिए पनि पुनर्योगपछि नतिजामा फरक देखिनेको 100% घटेको उनले दावी गरे। क्रिकेटर सन्दीप लामिछाने विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन नगर्न आग्रह गर्दै गौशाला 26 को नामबाट उच्च सरकारी वकिलको कार्यालय पाटनमा निवेदन परेको छ। क्रिकेटर सन्दीप लामिछाने मुछिएको बहुचर्चित बलात्कार मुद्दा उच्च अदालतबाट फैसला भएको हो। गत शुक्रबार मात्रै फैसलाको पूर्ण पाठ सार्वजनिक भएको थियो। एक किशोरी आएर निवेदन छाडेकी हुन्, पीडित नै स्वयं आएकी हुन् कि अरू आएका हुन् हामीलाई थाहा भएन। उच्च सरकारी वकिलको कार्यालयले भन्यो, यो मुद्दाको कारण मलाई अत्यन्त तनाव भयो, झेल्नै नसक्ने अवस्थामा पुगे। मैले उच्च अदालत पाटनको फैसला स्वीकार गर्छु, सर्वोच्च अदालतमा पुनरावेदन नगरिदिनुहोला भन्ने आग्रह सहितको बेहोरा उल्लेख रहेछ। जिल्ला अदालतले क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कार मुद्दामा दोषी ठहर गरी 8 वर्ष कैद फैसला गरेको थियो। जिल्लाले पीडितलाई नाबालिग भन्न नमिल्ने फैसला गरेको थियो, तर उच्च अदालत पाटनले भने बलात्कारको वस्तुनिष्ठ प्रमाणको अभाव रहेको र पीडित नाबालिग नदेखिएको भन्दै लामिछानेलाई सफाई दिएको थियो। उच्च अदालतको फैसला बदर गर्नुपर्ने मागसहित सरकारी वकिल र पीडित गौशाला 26 सर्वोच्च अदालतमा पुनरावेदनको निवेदन लिएर जाने बाटो खुल्ला छ। उच्च अदालतको फैसला सार्वजनिक भइसकेपछि उच्च सरकारी वकिलको कार्यालयमा निवेदन पेश भएको हो। भूकम्प प्रभावित जिल्लाका विद्यालयहरूमा सोलर जडान गर्ने भनी एसियाली विकास बैंक र अन्य दात्री निकायबाट प्राप्त भएको रकम अनियमितता भएको विषयमा छानबिन गर्न गठन भएको समितिले प्रतिवेदन बुझाए पनि शिक्षा मन्त्रालयले गुपचुप राखेको छ। मन्त्रालयमा असारको पहिलो साता नै समितिले प्रतिवेदन बुझाएर ठेकेदार कम्पनी मुख्य दोषी रहेको र कर्मचारी पनि केही गैर जिम्मेवार देखिएको भन्दै प्रतिवेदन तयार पारेको थियो। उक्त प्रतिवेदन असार 12 गते थप अनुसन्धान गरी भ्रष्टाचार निवारण ऐन 2058 अनुसार कारबाहीका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाएको थियो। 55 करोड रुपियाँ उक्त ठेक्का ग्लोबल टेन्डर भए पनि एक चिनिया र नेपाली ठेकेदारले मिलेमतोमा नक्कली नेपाली कम्पनी निर्माण गरेर काम नै नगरी मोबिलाइजेसन बापतको रकम अनियमितता गर्ने प्रयास गरेका थिए। उक्त ठेक्काको शंकास्पद गतिविधिबारे निरन्तर समाचार प्रकाशन प्रसारण भएपछि तत्कालीन शिक्षा मन्त्री सुमना श्रेष्ठले मन्त्रालयकै सहसचिव वैकुण्ठ अर्यालको संयोजकत्वमा छानबिन समिति गठन गरेकी थिइन्। उक्त समितिले सबै प्रमाण खोजी गरेको थियो भने कर्मचारी र ठेकेदारसँग पनि बयान लिएको थियो। समितिले यसरी तयार गरेको प्रतिवेदन सार्वजनिक गर्ने भन्दा लुकाउन मन्त्रालय अग्रसर देखिएको छ। मन्त्रालयमा रहेको उक्त प्रतिवेदनबारे जानकारी मागी साउनको पहिलो साता सूचनाको हक प्रयोग गरी निवेदन दर्ता गरिएको थियो। उक्त सूचनाको हकको निवेदनमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सूचना अधिकारी शङ्कर अधिकारीले साउन 9 गते जवाफ दिएका थिए। जवाफमा उक्त समितिले तयार पारेको प्रतिवेदन असार 12 गते नै अख्तियार पठाइसकेकाले उपलब्ध गराउन नसकिने उल्लेख छ। यो प्रकरणबारे सार्वजनिक सञ्चार माध्यमहरूमा समाचारहरू आएसँगै अख्तियारले अनुसन्धान थालेको थियो। प्रतिवेदनमा के छ भन्ने जिज्ञासामा मन्त्रालयका प्रवक्ता केशव प्रसाद दाहालले
प्रतिवेदन अख्तियारको अनुसन्धानका लागि पठाइएकाले निष्कर्षबारे खुलाउन नमिल्ने बताए। भूकम्प प्रभावित काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, दोलखा, रामेछाप, ओखलढुङ्गा, सिन्धुली लगायतका जिल्लामा विद्युतको पहुँच नपुगेका तथा आपूर्ति नियमित नभएका क्षेत्रका विद्यालयमा एसियाली विकास बैंकको आर्थिक सहयोगमा पीभी सोलर प्रणाली जडान गर्न सरकारले योजना बनाएको थियो। यो रकम दात्री निकाय र नेपाल सरकारको संयुक्त लगानी थियो। 2072 सालमा गएको भूकम्पले क्षति पुगेका विद्यालयहरूलाई स्तरोन्नति गराउने भन्दै $148 मिलियन एसियाली विकास बैंक र 5 मिलियन क्लिन इनर्जीबाट ग्रान्टको रूपमा नेपालले पाएको थियो। उक्त रकम सरकारले भूकम्प गएपछि उक्त क्षेत्रका बालबालिकाको शिक्षाका लागि दीर्घकालीन लगानी गर्ने निर्णय गरेपछि यो आयोजना कार्यालय मार्फत अन्तर्राष्ट्रिय बोलपत्र गरिएको थियो। CLPIUले 2079 चैत्र 29 मा ठेक्का लगाएको थियो। भूकम्पपछि पुनर्निर्माण भएका 130 विद्यालयमा सोलर प्यानल जडान गर्ने सम्बन्धी ठेक्कामा सम्झौतापछि नक्कली कम्पनी खडा गरेर त्यसका नाममा करिब 9 करोड रुपियाँ पेशकी भुक्तानी भएको भेटिएको छ। अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेर सार्वजनिक खरिद कानुन बमोजिम ठेक्का लगाइएको थियो। CLPIUले आयोजनाको ठेक्का लगाएर प्रतिस्पर्धामा छनौट भएको चिनिया कम्पनी एसिया पेसिफिक पावर टेक कम्पनी लिमिटेडसँग सम्झौता गरेको थियो। अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गर्दा नेपाली तथा विदेशी सहित 4 कम्पनीले प्रतिस्पर्धामा भाग लिएका थिए। बोलपत्रमा सहभागी 3 कम्पनीको योग्यता नपुगेर उनीहरूको बोलपत्र रद्द भएको थियो। केन्द्रीय आयोजना कार्यान्वयनको इकाइको मूल्याङ्कन समितिले 29 डिसेम्बर 2022 मा आर्थिक प्रस्ताव पनि खोल्यो। प्राविधिक प्रस्ताव खोलेको 5 महिनापछि 29 डिसेम्बरमा आर्थिक प्रस्ताव खोल्दा उक्त चिनिया कम्पनीले अमेरिकन डलर 42,50,000 मा काम गर्न सक्ने प्रस्ताव गरेको थियो। तर झण्डै 2 महिनापछि 24 फेब्रुअरी 2023 मा कार्यालयले आर्थिक प्रस्ताव गरिएको रकमको हिसाब गलत रहेको भन्दै पुनः गणना गर्दा घटेर अमेरिकन डलर 41,87,269 रुपियाँ कायम गरियो। उक्त कम्पनीका तर्फबाट हस्ताक्षर गर्न अनि टेन्डर सिल गर्ने अधिकार सहित एक चिनिया झ्याङ हाउ आए। एसिया पेसिफिकका पावर कम्पनीका तर्फबाट कानुनी प्रतिनिधि मिस लिउ युवाङले उनी नेपालमै रहेको भनेकी थिइन्। उनलाई उक्त कम्पनीले लेखेको पत्रमा स्पष्टसँग 2वटा अधिकार दिएको भनिएको थियो। 2022 जुलाई 15 मा उक्त अधिकार दिएको थियो। बोलपत्रको कागजातमा कसैलाई ठेक्काको उपठेकेदार नदिने, ठेक्कामा काम गर्न पाउने गरी अधिकार नहुने उल्लेख छ। तर यो ठेक्कामा एकाएक नेपाली ठेकेदार लाक्पा ग्यालु शेर्पाले पावर अफ एटर्नी पाए भनी दाबी गर्न थालेपछि नयाँ आशंका उब्जिएको थियो। जुवाको खालबाट पक्राउ परेका रसुवास्थित नौकुण्ड गाउँपालिकाका अध्यक्ष नुर्बु स्याङ्बो घलेसहित 10 जना विरुद्ध अदालतमा मुद्दा दर्ता भएको छ। प्रहरी वृत्त बौद्धले अनुसन्धान गरेर बुझाएको राय सहितको प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले बिहीबार अदालतमा मुद्दा दर्ता गराएको हो। मुद्दामा घलेसहित बुढा नीलकण्ठका रमेश लामा, काठमाडौँ 6 का चिन कुमार गोले, राजु तामाङ, बुढा नीलकण्ठका दिनेश सुनार, बौद्धका प्रवीण लामा, काठमाडौँ 14 का विष्णु कुमार दोङ, सुमन गोले, सिन्धुपाल्चोकका कविराज भनिने शुक्र सुनार र ऋतिक राउत प्रतिवादी छन्। विशेष सूचनाका आधारमा प्रहरी प्रभाग कपनको टोलीले गाउँपालिका अध्यक्ष घलेको 2.5 तले घरमा छापा मारेर उनीहरूलाई पक्राउ गरेको थियो। 5 साउनमा अपराह्न 3 बजेतिर घरमा पुगेको प्रहरी टोलीले नगद 1,36,500 रुपियाँ सहित जुवा खेल्न प्रयोग हुने क्वाइन 37 वटा र 6 बुक्ता समेत बरामद गरेको थियो। पक्राउ परेपछि प्रहरीसँग बयान दिँदै गाउँपालिका अध्यक्ष नुर्बो स्याङ्बो घलेले साथीभाइहरूले भनेपछि मनोरञ्जनका लागि खेलेको बताएका छन्। शनिबारको दिन भएको हुँदा केही टोलवासी साथीभाइहरूले सामान्य मनोरञ्जनका लागि म्यारेज खेलौँ भन्ने सल्लाह भएको हुँदा मैले पनि सहमति जनाएको थिए। उनले भनेका छन्, दिउँसो अन्दाजी 3:30 बजेतिर घरको 4थो तला भाडामा लिएर बस्दै आएका मसँगै हिरासतमा रहेका रमेश लामाको कोठामा गएर हेर्दा केही साथीहरू पहिलेदेखि तास खेलिरहेका थिए। त्यसपछि आफूले पनि केही बेर मनोरञ्जन गरौँ भन्ने मनसायले 50 रुपियाँ प्लाइन्ट म्यारेज खेल्न सुरु गरेको अवस्थामा प्रहरीले नियन्त्रणमा लिएको उनले बताएका छन्। मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले मुस्लिम समुदायले प्रयोग गर्दै आएको मस्जिद, कब्रिस्तान र ईदगाहको जग्गा संरक्षण गर्न सरकारसँग आग्रह गरेका छन्। मुस्लिम आयोगले आयोजना गरेको मुस्लिम समुदायको सांस्कृतिक धरोहरहरूको संरक्षण एवं विकास विषयक अन्तर्क्रियामा उनले यस्तो बताएका हुन्। उनले मुस्लिम समुदायले प्रयोग गर्दै आएको मस्जिद, कब्रिस्तान र ईदगाहको जग्गा हडप्ने काम भइरहेको प्रति मुस्लिम समुदायले संरक्षणका लागि आग्रह गरेको बताए। उनले कार्यक्रममा भूमि व्यवस्था सहकारी तथा सहकारी मन्त्री बलराम अधिकारीलाई बोलाएर मुस्लिम समुदायका सांस्कृतिक धरोहरहरू संरक्षणका लागि आग्रह गरेको बताए। कार्यक्रममा मन्त्री अधिकारीले मन्त्रालयले गर्न सक्ने सहयोगका लागि आफू सधैँ सकारात्मक रहेको बताएको पनि अध्यक्ष अन्सारीले जानकारी दिएका छन्। रेशम चौधरी पक्षले नागरिक उन्मुक्ति पार्टी नाउपा लुम्बिनी प्रदेश संसदीय दलको नेता फेर्ने प्रयास असफल भएको छ। रेशम पक्षले बुधबार नागरिक उन्मुक्ति पार्टीको तर्फबाट लुम्बिनी प्रदेश संसदीय दलको नेता फेरिएको भन्दै प्रदेश सभामा पेश गरेको निवेदनलाई प्रदेश सभाले मान्यता नदिएपछि दलको नेता फेर्ने निर्णय असफल भएको हो। रेशम पक्षले राजकुमार चौधरी दलको नेता चयन भएको पत्र सभामुखलाई बुझाएको थियो, तर प्रदेश सभाले बिहीबार उपलब्ध गराएको दलगत विवरणमा संसदीय दलको नेतामा धर्मबहादुर चौधरी नै कायम छन्। प्रदेश सभामा दलगत विवरणमा राजकुमार चौधरी प्रमुख सचिव
सचेतक, नरमाया ढकाल सचेतक र निर्मला देवी थारू प्रदेशसभा सदस्य रहेका छन्। संसदीय दलको नेता, प्रमुख सचेतक फेर्ने निर्णय गरेर प्रदेशसभा सदस्य राजकुमार चौधरीले आफूलाई संसदीय दलको नेता तोकेर निवेदन पेश गरेका थिए, तर त्यो निवेदनलाई प्रदेशसभाले मान्यता दिएन। सभामुख तुलाराम घरती मगरले प्रदेशसभामा प्राप्त भएको निवेदन र निर्णयहरूलाई अध्ययन गर्दा शङ्कास्पद भएको भन्दै मान्यता नदिएको बताएका थिए। नेकपा माओवादी केन्द्रले आज कोशी प्रदेश सरकार छाड्ने भएको छ। माओवादीले सरकारबाट बाहिरिँदै समर्थन पनि फिर्ता लिने तयारी गरेको छ। केन्द्रीय सत्ता समीकरण फेरिए पनि माओवादी केन्द्रले नेकपा एमाले नेतृत्वको कोशी प्रदेश सरकार छाडेको थिएन। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले हटाउने संकेत पाएपछि माओवादी केन्द्रका मन्त्रीहरूले राजीनामा बुझाउँदैछन्। हामी आज सरकार छाड्छौँ, भौतिक पूर्वाधार मन्त्री गणेश सुप्रेतीले भने मुख्यमन्त्रीलाई राजीनामा बुझाउँछौँ। कोशी प्रदेशमा सरकारमा नेकपा माओवादी केन्द्रबाट उप्रेतीसँगै राजेन्द्र कार्की स्वास्थ्य, नारायण बुर्जा मगर पर्यटन, वन तथा वातावरण मन्त्री र वन्दना झागड पर्यटन, वन तथा वातावरण राज्य मन्त्री छन्। माओवादी केन्द्र संसदीय दलका नेता इन्द्रबहादुर आङबोले सरकारबाट फिर्ता भएपछि समर्थन पनि फिर्ता लिने बताए। माओवादीले छाडेपछि काङ्ग्रेसलाई सरकार प्रवेशको बाटो खुल्नेछ। 9वटा मन्त्रालय रहेको कोशीमा काङ्ग्रेसलाई 4वटा मन्त्रालय दिने मुख्यमन्त्री कार्कीको तयारी छ। भागभण्डाका लागि काङ्ग्रेस र एमालेका नेताहरूको बैठक पनि बसेको छ। गत आइतबार अर्थात् जुलाई 21, 2024 पृथ्वीको इतिहासकै सबैभन्दा गर्मी दिनको रूपमा रह्यो। कपर्निकल क्लाइमेट चेन्ज सर्भिस C3S का अनुसार आइतबार विश्वको औसत तापमान 17.09 डिग्री सेल्सियस मापन भएको थियो। यसले सन् 1944 देखि अहिलेसम्मका सबै रेकर्ड तोडिदिएको छ। यसबीच संयुक्त राष्ट्रसङ्घका महासचिवले भने पृथ्वी जोगाउन कम्मर कस्न सबैलाई आह्वान गरेका छन्। भयानक गर्मीका कारण युरोप तथा अमेरिकामा तातो लहर अर्थात् हिट वेभ चल्नुका साथै डढेलो फैलिएको छ। स्मरण रहोस्, गत वर्ष जुलाई 6 का दिन विश्वको औसत तापमान 17.08 मापन भएको थियो, जसलाई यो वर्षको तापमानले उछिनेको छ। हुन त गत वर्षको अधिकतम औसत तापमान भन्दा यो वर्ष केवल 0.01 डिग्री सेल्सियस मात्रै धेरै हो। तर यसका कारणले जुन विपदहरू आइरहेका छन् र आउनेछन् ती भयानक हुनेछन्। C3S का निर्देशक कार्लो बुआटेम्पोका अनुसार यो विश्वव्यापी औसत तापमान हो। हाल गर्मीका कारण विश्वका धेरै देशमा तातो लहर चलिरहेको छ। दक्षिण अमेरिकामा भयानक हिट वेभसँग जुधिरहेको छ भने चीनमा हिट वेभपछि भारी वर्षा तथा बाढीले कहर मचाइरहेको छ, जहाँ औसत तापमान 35 डिग्री मापन गरिएको छ। उत्तरी अफ्रिकामा तापमान 50 डिग्रीसम्म पुगेको छ। ठमेल र दरबार मार्ग क्षेत्रका रेस्टुरेन्ट, दोहोरी साँझ रहने व्यवसायमा अहिले उत्साह छाएको छ। गत वैशाखमा तत्कालीन उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले काठमाडौँको ठमेल र दरबार मार्ग 24 घण्टा खोल्ने घोषणा गरेसँगै त्यहाँ व्यवसायीहरूमा सकारात्मक प्रभाव देखिन थालेको छ। 24 घण्टा खुल्ला गर्नुअघि ती क्षेत्रका व्यवसायीले अनेक समस्या झेल्दै आएका थिए। राति अबेरसम्म खोलेको भन्दै प्रहरीले दुःख दिने, ग्राहक आइरहे पनि राति अबेरपछि पसल बन्द गर्न लगाउने, खाइरहेका ग्राहकलाई समेत उठाएर रेस्टुरेन्ट बन्द गर्नुपर्ने जस्ता समस्या झेलेका व्यवसायी अहिले ती समस्याबाट मुक्त भएका छन्। यसअघि रातको 12 बजेसम्मको व्यवसायमा समेत असुरक्षित महसुस गर्दै आएका व्यवसायी अहिले रातभर खोल्दा पनि सुरक्षित महसुस गरिरहेको बताउँछन्। सीमित समय व्यवसायका सञ्चालनका लागि राखिएका कामदारबाटै उनीहरूले 24 घण्टा व्यवसाय सञ्चालन गरिरहेका छन्। त्यसरी कर्मचारीको कार्य समय बढ्दा बढेको समयको उचित पारिश्रमिक दिने गरेको व्यवसायीहरू बताउँछन्। यसरी व्यवसाय गर्दा पहिलेको तुलनामा खर्च बढे पनि आम्दानी भने बढ्न नसकेको व्यवसायीहरूको भनाइ छ। तैपनि व्यवसायीहरू आफ्नो हिसाबले व्यवसाय गर्न पाएकोमा भने खुसी छन्। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपति जो बाइडेनले आफ्नो नेतृत्व र दृष्टिकोण अमेरिकाका लागि अविस्मरणीय रहने बताएका छन्। आफू सबै किसिमले दोस्रो कार्यकालका लागि योग्य रहेको भए पनि नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नु राष्ट्रलाई एकताबद्ध गर्नु रहेको उनले बताएका छन्। बाइडेनले 11 मिनटको भाषणमा अब अमेरिकीहरूले गर्ने निर्णयहरूले राष्ट्र र विश्वको भाग्य आगामी दशकहरूमा निर्धारण गर्ने उल्लेख गरे। अझै पनि इमानदारी, शिष्टता, सम्मान, स्वतन्त्रता, न्याय र लोकतन्त्रमा विश्वास गर्नुपर्ने उनले बताएका थिए। इजरायलको वेस्ट ब्याङ्कमा रहेका हमासका एक नेताको इजरायली हिरासतमा मृत्यु भएको प्यालेस्टाइनी अधिकारीहरूले शुक्रबार बताएका छन्। प्यालेस्टाइनी कैदी मामिला निकाय र प्यालेस्टाइनी प्रिजनर्स क्लबको संयुक्त विज्ञप्तिका अनुसार दक्षिणी इजरायलको जेलबाट अस्पतालमा सारिएपछि 63 वर्षीय मुस्तफा मोहम्मद अबु आराको मृत्यु भएको हो। हामी नेता शेख मुस्तफा मोहम्मद अबु आराको निधनमा शोक व्यक्त गर्दछौँ र चिकित्सकीय लापरवाहीबाट भएको उनको हत्याको लागि कब्जालाई जिम्मेवार ठान्दछौँ, हमासद्वारा जारी विज्ञप्तिमा बताइएको छ। अबु आरालाई अक्टोबरमा गम्भीर स्वास्थ्य समस्या सामना गरिरहेका बेला पक्राउ गरिएको प्यालेस्टाइनी निकायले जनाएका छन्। उनले नजरबन्दको समयमा क्रूर यातना सामना गर्नु परेको उनीहरूले बताएका छन्। इजरायली सेनाले यस विषयमा प्यालेस्टाइनी टिप्पणीको कुनै जवाफ दिएको छैन। बेलायत, अमेरिका तथा दक्षिण कोरियाले उत्तर कोरियाले परमाणु रहस्य चोर्न विश्वभरका कम्पनीहरूका डाटा ह्याक गरिरहेको आरोप लगाएका छन्। उत्तर कोरियाली ह्याकर्सहरूले सरकारी तथा निजी कम्पनीका डाटाहरू चोर्ने प्रयास गरिरहेको ती देशको आरोप छ। इन्डारियल र ओनिक्स
स्लिटका नाममा उत्तर कोरियाली ह्याकर समूह सक्रिय रहेको यी देशहरूको आरोप छ। यस्तो समूह बेलायत, अमेरिका, दक्षिण कोरिया, जापान तथा भारत लगायतका देशका संवेदनशील डाटामा पहुँच पुर्याउन सक्रिय रहेको बताइएको छ। गुगल तथा इन्टरनेट ब्राउजिङबाट समेत यस्तो खालको आक्रमण भइरहेको अधिकारीहरूले जनाएका छन्। गुगल क्लाउडको म्यान्डेटका प्रमुख विश्लेषक माइकल बर्नहार्टले यस्ता समूहले इन्टरनेट मार्फत डाटाहरू चोरी गरी प्रयोगकर्ताको गोपनीयता समेत भङ्ग गरिदिने अवस्था रहेको बताए। यो सँगै वेब प्रणाली मार्फत सङ्कलन हुने राजस्व तथा अन्य करमा समेत पहुँच पुर्याएर ह्याकरहरूले त्यस्तो रकम चोर्ने जोखिम रहेको समाचारहरूमा जनाइएको छ। अन्तमा खेल खबर। नेपाली राष्ट्रिय टिमका खेलाडी सन्दीप लामिछाने विरुद्ध गौशाला 26 सर्वोच्च अदालत नजाने भएका छन्। बलात्कार मुद्दामा पाटन उच्च अदालतले निर्दोष ठहर गर्दै सन्दीपको मुद्दामा पूर्ण पाठ आएसँगै उनलाई माथिल्लो अदालत जाने बाटो खोलेको थियो। तर गौशाला 26 ले आफ्नो मुद्दा सर्वोच्चमा नलग्दिन आग्रह गर्दै सरकारी वकिललाई निवेदन दिएको स्रोतले बतायो। सरकारी वकिलले उनको मुद्दाको पूर्ण पाठ हेरेर जाने नजाने निर्णय गर्ने जानकारी दिएका थिए। उक्त फैसलाको पूर्ण पाठ साउन 4 गते सार्वजनिक भएको थियो। र काभा वुमेन्स नेसन्स लिग भलिबलको खेल तालिका र ट्रफी सार्वजनिक भएको छ। नेपाल भलिबल सङ्घ एनभिएले शुक्रबार पत्रकार सम्मेलन गर्दै प्रतियोगिता साउन 17 देखि 23 गतेसम्म त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा आयोजना हुने जानकारी गराएको हो। प्रतियोगितामा नेपालसहित मध्य एसियाका 5 राष्ट्रले प्रतिस्पर्धा गर्नेछन्। एनभिएका अनुसार नेपाल, भारत, श्रीलङ्का, मालदिप्स र इरानले प्रतियोगितामा सहभागिता जनाउनेछन्। नेपालले उद्घाटन खेलमा श्रीलङ्कासँग प्रतिस्पर्धा गर्नेछ। पहिलो दिनमै भारत र इरान बीच दोस्रो खेल हुनेछ। नेपालले दोस्रो खेल साउन 18 गते भारतसँग, तेस्रो खेल साउन 19 गते इरानसँग र चौथो खेल साउन 20 गते मालदिप्ससँग खेल्नेछ।